नेकपा माओवादी केन्द्रले विभिन्न प्रदेशका इन्चार्ज र सह इन्चार्जहरू तोकेपछि पार्टीमा तीव्र असन्तुष्टि देखिएको छ बुधबार बिहान सकिएको स्थायी समिति बैठकले गरेको कार्य विभाजनलाई लिएर माओवादीका उपमहासचिव जनार्दन शर्माले असहमति प्रकट गरेका छन् उनले प्रदेश इन्चार्जहरू हेरफेर गर्दा आफूप्रति पूर्वाग्रह राखिएको गुनासो गरेका छन् उनले विधान अधिवेशनमा प्रत्यक्ष निर्वाचित पदाधिकारी हुनुपर्छ भन्ने मत राख्ने आफू लगायतलाई जिम्मेवारीविहीन बनाइएकोमा असहमति जनाएका छन् त्यस्तै सुदूरपश्चिम प्रदेशमा स्थायी कमिटी सदस्य खगराज भट्टको ठाउँमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी बुहारी बिना मगरलाई सह इन्चार्ज बनाइएको सुदूरपश्चिम संसदीय दलको विवादलाई सन्तुलित रूपमा नटुङ्गी प्रति पनि आफ्नो असहमति रहेको उनले बताए बुधबार बसेको स्थायी समिति बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै शर्माले भने विशेष गरी कार्यविभाजन जसरी गरियो त्यो सही भएन पार्टी निर्माणलाई उद्देश्यमा राखेर भएन विधान अधिवेशनको ह्याङओभरलाई लिएर भयो उनले विधान अधिवेशनमा प्रत्यक्ष निर्वाचित पदाधिकारी हुनुपर्छ भन्ने मत राख्ने आफू लगायत लाई कार्यविभाजन मार्फत जिम्मेवारी विहीन बनाइएको बताए उनले सुदूरपश्चिममा स्थायी समिति सदस्य हुँदाहुँदै केन्द्रीय सदस्यलाई सह इन्चार्ज बनाइएका लगायतका विषयमा पनि आफ्नो असहमति रहेको बताए त्यहाँका दलसँग सम्बन्धित विवादलाई टुङ्ग्याउने कुरामा सन्तुलित र न्यायपूर्ण नभएको भनेर मैले आफ्नो असहमति राखेको कुरा म रा, राखे जानकारी गराउन चाहन्छु उनले भनेका छन् शर्माले आफ्नो असहमतिप्रति अध्यक्षले पार्टीमा असहमति राख्न पाइन्छ स्वागत छ भनेको बताए आफूले आफ्नो असहमति सबैलाई बाँडेको पनि बताए यस्तै माओवादी केन्द्रले सुदूरपश्चिम प्रदेशको इन्चार्जबाट हटाएपछि माओवादी केन्द्रका केन्द्रीय सदस्य खगराज भट्टले सुदूरपश्चिमको पार्टी सिध्याउने डिजाइन अस्वीकार्य भएको भन्दै असन्तुष्टि जनाएका छन् यसअघि भट्ट इन्चार्ज रहेको सुदूरपश्चिम प्रदेशमा अब गिरिराज पोखरेललाई इन्चार्ज बनाइएको छ सो प्रदेशको सह इन्चार्जको जिम्मेवारी बिना मगरलाई दिइएको छ सुदूरपश्चिमको पार्टी सिध्याउने र मेरो चौतिस वर्षको राजनैतिक जीवन समाप्त पार्ने डिजाइन अस्वीकार्य छ भट्टले फेसबुकमा लेखेका छन् उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटाका अनुसार कोशी प्रदेशको इन्चार्जमा हरिबोल गजुरेल र सह इन्चार्जमा सावित्री कुमार काफलेलाई तोकिएको छ त्यस्तै मधेस प्रदेशको इन्चार्जमा लीलामणि पोखरेल र सह इन्चार्जमा विश्वनाथ शाह तोकिएको छ शा। बागमती प्रदेशको इन्चार्जमा अग्निप्रसाद सापकोटा तोकिएका छन् यो प्रदेशको सह इन्चार्ज तोक्न बाँकी रहेको सापकोटाले बताए गण्डकी प्रदेशमा इन्चार्जमा दिनानाथ शर्मा र सह इन्चार्जमा हरिराज अधिकारी तोकिएको छ लुम्बिनी प्रदेशको इन्चार्ज चक्रपाणी खनाल र सह इन्चार्जमा कुलप्रसाद केसीलाई तोकिएको छ त्यसै कर्णाली प्रदेशको इन्चार्जमा कालीबहादुर मल्ललाई तोकिएको छ सुदूरपश्चिम प्रदेशको इन्चार्जमा गिरिराजमणि पोखरेल र सह इन्चार्ज बिना मगर तोकिएको छ प्रवास प्रदेश समिति मध्यपूर्वको इन्चार्जमा पम्फा भूषाल प्रवास प्रदेश समिति भारतको इन्चार्जमा लक्ष्मण पन्त र सह इन्चार्ज टीबी पाठक प्रवास प्रदेश समिति युरोप अमेरिका लगायत सुरेन्द्र कुमार काकी र विशेष प्रदेश समितिको इन्चार्ज हितमान साकिया र सह इन्चार्ज यशोदा सुवेदीलाई तोकिएको छ